पारी इन्डिया पर्छ पारी सुस्ता हो ल उपस्थितिको लागि अहिले त्यहाँ यसो बस्दाखेरि एउटा फोटो दिइदिनु होला मेरो तपाईँ माथि बस्नु खटिक हो अरे कति वर्ष हुनुभयो खटिकजी कति वर्ष उमेर 60 पुग्यो 60 पुग्यो बुढो भएर जान लागिसक्यो के छ सुस्ताको पीडा कैसा है यतिबाट पहिले बढी दुःख भएछ पहिला त सुस्ता 2024 सालमा बसोबास गर्छ 2024 सालमा 26 सालमा पञ्चायत व्यवस्था भयो 2029 सालमा नापी शाखा भयो 2033 सालमा मधेसीमा पार्टी भएमा मार भइसक्यो 2034 सालमा बालु बुट भयो 2039 सालमा गोलीकाण्ड भयो गोलीकाण्ड कतिको जग्गा मिच्ने कार्य कतिको बढ्या छ जग्गा मिच्ने अहिले नि मिचिरहन्छ गाह्रो छ दिनदिनै मिच्छ खटिक भनेपछि उसमा पर्छ मधेसी दलित समुदाय ठीक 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 आउने होइन पानी त कमै छ हो ठीक ठेल्ने मात्रै धेरै पानी छ ठीक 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 राज्यको संरचना त्यसरी तयार समुद्रतिर हिँड्यो पहिला पानी बढ्यो जेठ लागेपछि महाकाली कोशी गण्डकी नामै होइन धौलागिरी ल हेर्नु सबै अब कि पहाडको कि देशको चाहिँ तपाईँको सिमाना पनि ओसियनमा यो समुद्रमै छ ल हेर्नु समुद्रबाटै गरियो ठीक तर समुद्र कहाँसम्म भन्ने कुरो फरक हो यही इन्डियन हेर्नु न यो देशी समुद्र हिन्द महासागर अमेरिका जोडिन्छ त जोडिन्छ हिन्द महासागर समस्या त धेरै छ मेन समस्या के छ यहाँ त्यो सिमाना गरिदिने अनि यहाँ नागरिकता नभएका मान्छेलाई नागरिकता दिने अनि यहाँको जुन जग्गा छ त्यो जग्गाको दलपूजाको व्यवस्था गरेर अनि जसको जोत भोगमा जुन जग्गा छ त्यो जोत भोगका अनुसार दलपूजा गर्ने अनि जुन मान्छे यहाँको यो देशको लागि यो ठाउँको लागि जुन बिहारको इन्डियाको विस्तारवादको गोली खाएर बित्नु भएको छ उहाँको शहीद घोषणा गर्नको लागि अनि जुन हाम्रो नेपालको बाटो छ इन्डिया जानको लागि त्यो इन्डियाको बाटो त्यो ठुलो पुल बनाउनको लागि त्यो पुल बनाउँदाखेरि इन्डियाले बनाउन दिन्न जस्तो 3 दिन लगातार त्यो ठाउँमा जुन इन्डिया चलह जान बाटो थियो त्यो खाल्टा खनेर त्यसलाई खाल्टो बनाएर हाम्रो सुस्ताको बासीलाई त्यो बिहार नजानुको लागि त्यो खाल्टा खने थियो त्यसपछि हामी कुर्दा बाध्य भएर हाम्रो त्यो लगभग घाँटीसम्म पानी थियो बाध्य भएर त्यो हामी त्यो पुल बनाएर त्यो आउन जानको लागि तपाईको नाम के भन्नुभयो र अलि बुझ्ने गरेर भन्नु मेरो नाम ओसियर खाँ म सुस्ता बच्चा ओसियर खाँ हजुर
तपाईँले यो नागरिकताको कुरा उठाउनु भयो होइन? त्यो त म छुट्टै कुरा। तपाईँले नागरिकता पाउनु भयो कि नै? म पास। यहाँ कस्ता कस्ता मान्छेले नागरिकता पाएन? धेरैजनाले नागरिकता पाएको छैन। पाउनु मान्छे नागरिकता पाएको मान्छे अलि थोरै हुनुहुन्छ, नागरिकता नपाएको मान्छे धेरै हुनुहुन्छ। के समस्या भयो नागरिकता नपाउँदा? नागरिकता पाउनु बेलामा उहाँले होइन, नपाउँदा के समस्या भयो? नागरिकता पाउनु बेलामा उहाँलाई टाइमै दिनु भएन। त्यो 12 बजीसम्म नागरिकता टाइम दिनुभएको थियो। मैले भन्नु खोजेको नागरिकता नहुँ जुन देशमा बस्यो भने मेन त नागरिकता हो नि त। अब जस्तो हामी त्यो बिहार, हाम्रो मार्केट बिहारै पर्छ, अनि यसरी भन्छ कि तुम्हारा घर कहाँ पड़ता है, हम लोग बोलते हैं हमारा घर नेपाल पड़ता है। तो तुम्हारा नेपाल घर है तो तुम्हारे कोई पहचान प्रूफ है कोई? तो हमने बोलता है कि जिसके पास रहता है वो बोलता है जी देख लो हमारे पहचान पत्र, और जिसके पास नहीं रहता है वो बोलता है कि नहीं हमारे पास नहीं है। तो उसने बोलता है कि तुम लोग सारे देसी होकर के तुम इंडिया को नेपाल बनाकर रखते हो, तुम अभी से भी उसको इंडिया बोलो ना, तुमको क्या सुविधा चाहिए हम सुविधा देंगे। तो हम लोग को कहते हैं कि देखिए हमारे मुंह से कहने से तो नहीं होगा, जब वहाँ पहले से ही वो नेपाल था और हमारे बाप दादा ने नेपाल का कर रहे और नागरिकता के लिए नेपाल के लिए मर चुके, तो अभी हमारे कहने से होगा। अब यो यहाँ मदनपुरमा नेपाली पिलर छ। मदनपुर भन्ने यहाँबाट लगभग त्यही 14-15 किलोमिटर होला। अहिले पनि हाम्रो नेपालको पदाधिकारीहरू कतिजना गएर हेर्नु भएको छ, अनि हेरेर आउनु भएको छ। अनि त्यसको त्यो पिलर हेरेपछि त्यसै केही न केही टुङ्ग्याउनु पर्छ कि मेरो नेपाल भारतको पिलर त्यो हो भने त्यसको बारेमा फैसला हुनुपर्छ। अनि म आफै 3-4 चोटि म गइसकेँ काठमाडौँमा। 84 जनाको टोली थियो। म आफ्नै कन्धमा आफ्नै टाउकोमा दाउरा बोकेर त्यो सबै टोलीलाई त्यो दाउरा बोक्ने हाम्रो जिम्मा थियो। अनि अरू चावल बोक्नेको लागि अर्को भाइको जिम्मा थियो। हामी 3 महिना 13 दिन बसेर अनि केही त्यसको फैसलै भएन। अब हाम्रो टोली त पटक जान्छ। सरकारले के गरिदिनु पर्छ? त्यो नेपाल र इन्डियासँग सम्पर्क मिलेर हाम्रो कहाँसम्म हो त्यो टुङ्ग्याएर यसको जायज फैसला कहाँसम्म हुन्छ त्यो टुङ्ग्याएर त्यो जङ्गे पिलर हाल्नुपर्छ। लाल पूर्जा भएको जग्गा त्यो 55 बिघाको छ, एउटा मुना खाको जग्गा छ त्यो जङ्गलको छेउमा। त्यो जग्गाको बीच उसले बाटो बनाउन खोजेको थियो। तर आदम खाँ सुस्ता बच्चाको अभियान हुनुहुन्छ, सुस्ता बच्चा अभियानको उपाध्यक्ष हुनुहुन्छ। त्यो बनाउनुको दिनै उहाँले गएर रोक्नु भएको थियो। अनि सँगसँगै हाम्रो इन्सपेक्टर साहब पनि जहाँ गएर रोक्नु भएको थियो। त्यो रोकेन। अनि त्यसपछि हाम्रो गाउँपालिका सुस्ता गाउँपालिकाको अध्यक्ष रामप्रसाद पाण्डेजी उहाँ पनि आउनु भएको थियो। तिनीहरू एसएसपीहरू आएर त्यो गोलीको धम्की दिएर भन्नुभएको थियो कि यो बाटो हम लोग बनाएंगे। हम लोग कहेंगे नहीं, ये रास्ता नहीं बनेगा, ये हमारा नेपाल का जगह है, ये इसको लाल पूर्जा है, सब कुछ है। तभी मैंने हम लोग उसको अभी तक बचा कर रखे हुए हैं। ये यहाँ 365 घर छ। हजुर। कति जनसङ्ख्या कति छ? यही 3200 कति होला। यो कति सालमा बनेको त्यो इकाइ केन्द्र? हजुर, इकाइ केन्द्र कति सालमा बनेको? अहिले हाम्रो सुस्तामा एउटा सानो
स्वास्थ्य इकाइ केन्द्र छ जहाँ 3133 जनसङ्ख्या छ। विकटताको हिसाबले पनि हामीहरू विकट ठाउँमा छौँ। एकतिर नारायणी नदी छ, अर्कोतिर इन्डियनहरू जुन हामीलाई राति जान दिन्न, दुःख दिने गर्छन्। त्यो ठाउँमा एउटा इकाइ केन्द्र मात्रै छ। त्यस कारणले गर्दा हाम्रो यो सुस्तामा धेरैजसो मान्छेहरू यो औषधि उपचार नभएर मान्छे अहिले मरिपरिरहेका छन्। यो बाढीले गर्दाखेरि थुप्रै यहाँ सर्पहरू आउने गर्छन्। त्यो सर्पदंश केन्द्र पनि छैन। त्यस कारणले गर्दा मैले के भन्छु भने सुस्तामा नेपाल गभर्मेन्ट लगानी गरेर एउटा तपाईँको अस्पताल बनाइदिनुपर्छ। त्यहाँ कम्तीमा तपाईँको यहाँ हाम्रो MBBS डाक्टर भएको एकजना राखिदिनुपर्छ र एउटा बर्थिङ सेन्टरको लागि, डेलिभरीको लागि, एउटा साधारण अपरेसन गर्नेसम्म यहाँ सुविधा हुनुपर्छ। गाउँकै हुनुहुन्छ, एकजना गाउँकै हुनुहुन्छ, अर्का हाम्रो रानीहरूको हुनुहुन्छ, उहाँ आइरहनुहुन्छ, आफ्नो सेवा प्रदान गरिरहनुहुन्छ। नदी पारि जानुपर्छ, त्यो पटक पटक भनिरहनुहुन्छ। त्यो कुरा हाम्रो गाउँपालिका सम्बन्धित निकायमा पुर्याउन गरेका छौँ। पहिलाभन्दा केही फरक भएको छ? अहिले पहिलाभन्दा सुस्तामा केही फरक भएको छ। गर्भवती महिलाको लागि के गरी व्यवस्थापन गर्नुहुन्छ? गर्भवती महिलाको लागि हाम्रो बाध्य भएर कहिलेकाहीँ अहिले दिनमा छ भने भारतसँग मिलेको छ भने वातावरण भारततिर पुर्याउँछौँ। नदी घटेको बेलामा पारी पनि पुर्याउने गर्छ। तर बाढी आएको बेलामा मैले भने नि अघि नै भने 2075 भाद्र लगभग तपाईँ 2074 साउन 29 गते सुस्ता क्षेत्रमा बाढी आएको थियो। सुस्ता क्षेत्रमा त्यो देशमै भीषण बाढी आएको थियो। त्यति बेला तपाईँलाई पनि थाहा होला। त्यति बेला एउटा महिला पीडामा थिइन्। हाम्रो त्यति बेला कुनै बाटो थिएन। यो बाटो पनि जुन तपाईँको भारतको बाटो छ त्यो बाढीले पुरा खाल्टो बनाइसकेको थियो। उता तपाईँको छाल नदी बाहिर थियो, त्यहाँ डुङ्गा चलाउन लायक थिएन। हाम्रो बाध्य भएर मरोस् जे गरोस् बाध्य भएर यही डेलिभरी गराउनु पर्यो। त्यस्तै छ। कतिजना मान्छेहरू, कति महिलाहरू बितिसक्नु भएको जस्ता पीडा सहेर। यो सीमाको हामीहरू पटक पटक हाम्रा वरिष्ठहरू जो सुस्ताको लागि मरिहाल्नु भयो, अहिले लडिरहनु भएको छ। सीमाको बारेमा पटक पटक अहिलेसम्म 2048 कि जति यहाँ प्रधानमन्त्री आइसक्नु भएको छ। प्रत्येक प्रधानमन्त्रीसँग उहाँहरू भेट गर्नुभएको छ। तर अहिले पनि सुस्ताको समस्या, सीमाको समस्या समाधान भएको छैन। हामीहरूको माग के हो भने सुस्ताको मात्रै होइन, हाम्रो सुस्ता मात्रै नेपाल होइन, लिपु लेक, लिम्पियाधुरा, कालापानी लगायत अरू ठाउँ पनि जहाँ मिचिएको छ हाम्रो सुस्ता पनि त्यो सिमाना मिचिएको छ। कालापानी, लिपु लेक, लिम्पियाधुरालाई तपाईँले भारतले नक्सामा हालिसक्यो। त्यो कुरा तपाईँको मिडियाले बोलेपछि लगभग 10 दिनपछि बल्ल सरकारको प्रवक्ताले बोलेका छन्। त्यति समय त्यो सरकार कहाँ थियो? उत्तरदायी सरकार हुनु पर्यो नि देशमा। हाम्रो मोदीले त्यो मोदी गएर युएनमा गौतम बुद्ध तपाईँको हाम्रो देशले दिएको भन्दाखेरि त्यसको 1 घण्टा पछि हाम्रो सरकारले बोल्नु पर्ने, तर अहिलेसम्म बोलेन। मलाई याद छ, म भारतको पनि न्युज च्यानलहरू हेर्ने गर्छु। गृहमन्त्रीले तपाईँको यो बङ्गलादेशबाट, त्यहाँको भारतको गृहमन्त्रीले बङ्गलादेशबाट आएको शरणार्थीको बारेमा कुरा गर्नुभयो अलिकति पेलेर। त्यसको केही घण्टा पछि बङ्गलादेशका प्रधानमन्त्रीले हाम्रो शरणार्थी त्यहाँ कति छन् त्यो लिस्ट देऊ, हाम्रो लिन तयार छ भने त्यस्तो जवाबदेही सरकार छ। हाम्रो नेपालमा त्यस्तो सरकार छैन। हाम्रो जनता जागेर मात्रै बस्छ। अहिले जुन हाम्रो सुस्तामा तपाईँहरू बस्नु भएको छ, जुन दिनदेखि हाम्रो सुस्ताको लागि बोल्न छोडिदिन्छ पब्लिक, यहाँका अभियन्ता, यहाँका पब्लिक, हाम्रो गभर्मेन्टले केही गर्नेवाला छैन। यहाँ सुस्ता क्षेत्रमा 2062 तीव्र रूपमा अतिक्रमण सुरु भयो। किन भयो त्यो म तपाईँलाई बताउन चाहन्छु। पहिला एसएसपीहरू बर्डरमा थिएन। एसएसपी आएपछि तिनीहरू बलियो भयो। एसएसपीको सक्रियतामा तिनीहरू हाम्रोकै क्षेत्रमा पसेर, सुस्ता क्षेत्रमा पसेर उखुमा आगो लगाइदिने त्यस्ता कार्यक्रम, त्यस्ता क्रियाकलाप गर्न लाग्यो र अतिक्रमण सुरु गर्यो। त्योभन्दा पहिला पनि अतिक्रमण भएको, तर लडाइँ झगडा गरेर भएको होइन। तपाईँले हाम्रो लगभग सन् 1962 भन्दा पहिलाको कुरा हो। यो तपाईँको त्रिवेणी ब्यारेज पुल बनाएको छ राजा महेन्द्रको पालोमा। राजा महेन्द्रको पालोमा त्यो पुल भन्दा थियो। त्यो पुल बनाउन बहानामा तिनीहरूले त्यो धार पूर्व पश्चिम गरेर
त्यो जुन एउटा सानो घोला हाम्रो नेपालमा बगिरहेको थियो त्यो पुरै नदीलाई तिनीहरूले डाइभर्ट गरेर हाम्रोतिर गरिदियो। त्यतातिर गएपछि नदीलाई सिमाना मानेका थिए तिनीहरूले, त्यो नदीलाई यतातिर गरिदियो। र अर्को कुरा के हो, त्यो खोल्ने ढोका खोल्ने अधिकार पनि तिनीहरूकैसँग छ, तिनीहरूकै आफ्नो मनमानी गर्छन्। हामीतिर ढोका खोलेर त्यतातिर कटान गरेर हामीतिर त्यो नदीको मुहान नै परिवर्तन गरेर त्यो त लगभग 50 वर्ष पहिला तिनीहरूले तपाईँको हजारौँ बिघा तिनीहरूले अतिक्रमण गरिसक्यो। 62 मा आएर तिनीहरूले हाम्रो सुस्ता क्षेत्रमा रहेको लगभग 19,480 हेक्टर तिनीहरूले अहिले विवादमा राखेका छन्। 14,500 बिघा हेक्टर तिनीहरूले अतिक्रमण गरिसकेका छन्। त्यसमा अहिले हाम्रो 7,000 जम्मा अहिले जोतबोक गरिएका छन्। लाल पूर्जा भएको जग्गा पनि उनीहरूसँग कति छ? नेपालको लाल पूर्जा भएको तर उनीहरूले म लाल पूर्जा भएको तपाईँले सेयर गर्न चाहे। 2029 सालमा यहाँ नाप नक्साको काम सुरु भयो। त्यति बेला नाप नक्सा गर्न आएका 3 जना कर्मचारीहरूलाई इन्डियनहरूले समातेर जेलमा पनि हाल्यो। 1 सालपछि धरौटीमा उसलाई रिहा गर्यो। त्यसपछि फेरि भारत र नेपालको संयुक्त रूपमा एउटा बैठक बसेर एउटा डिस्कसन भयो र 2031 सालमा 556 बिघाको लाल पूर्जा नेपाल गभर्मेन्टले दियो। त्यो लाल पूर्जा लिएको अहिले पनि मान्छे हाम्रो कहाँ छन्। त्यो लाल पूर्जा बाँडिरहँदा तिनीहरूले अब अरू ठाउँहरू जुन थियो तिनीहरूले तारबार गरेर रोकिहाल्यो। अहिले त्यो लाल पूर्जा भएको भूभाग टोटल विवादमा छ। हाम्रोसँग भएको जुन अहिले जोतबोकमा छ 7,000 हेक्टर, त्यो यसमा लाल पूर्जा छैन। हाम्रो नेपाल गभर्मेन्टसँग यही माग हो, नागरिकता देऊ। यहाँ त अहिले लाल पूर्जाको लागि त हाम्रो अरूसँग त सोध्ने होइन। यहाँ अहिले त गाउँपालिकाको पनि अधिकार छ नि, एउटा बैठक बसेर पनि अस्थायी लाल पूर्जा दिने गरी यहाँ जोतबोकको आधारमा यहाँ बस्न सुस्ता बसेर लाल पूर्जा पनि देऊ। त्यसरी गर्दाखेरि हाम्रो पनि अलिकति हौसला बढ्छ। नेपाल गभर्मेन्ट हामीलाई हेरिरहेको छ, हामीलाई अरू मान्छे पनि हेरिरहेको छ। यो विवादमा राख्दैन तिनीहरूको नीति के हो भने पहिला विवादमा लाग्यो। यो अर्को एउटा कुरा जस्तो अब सुगरु सन्धि अनुसार जुन हाम्रो 40,980 हेक्टर जुन भूभाग हो जुन अतिक्रमण गरिसकेका छन्, अहिले हामीहरूको माग अनुसार अहिले यहाँ 3 ठाउँबाट मैले पटक भनेको छु मिडियालाई, विभिन्न अभियन्ताहरूलाई, हामी सुस्तावासी पाकिस्तानी जस्तो होइन, पाकिस्तान होइन, हाम्रो तिनीहरूलाई भित्र पनि जान्न, तिनीहरूलाई गोली पनि चलाउन जान्न। हाम्रो यो सुस्तावासी र यिनीहरूले किन 3 ठाउँबाट घेर्नु पर्यो? यिनीहरूले हाम्रो यो तपाईँको यहाँबाट लगभग 200 मिटर एउटा झन्डावा टोला भन्ने त्यहाँ एउटा क्याम्प राखेको छ। अर्को एउटा भेडियारीमा क्याम्प राखेको छ यो जङ्गल नजिक, अर्को तपाईँको रम्पुरमा। हामीलाई 3 ठाउँबाट घेरिएको छ। अहिले मैले जाने अनुसार अझै यिनीहरूले एउटा जनपदको पनि क्याम्प राख्न त्यो सिमाना नजिक वर्किङ बााउन्ड्री नजिक राख्न तिनीहरूको योजना छ। त्यो तिनतिर भएको सेनाको चाहिँ नेपाली भूमिमा पर्छ कि उनीहरू नेपाली भूमि पर्छ? त्यो टोटल नेपाली भूमि पर्छ। कति वर्षदेखि बस्दैछ यिनीहरू? त्यही 2000 मैले भने तपाईँको यो 2062 तिर एसएसबीहरू आयो, त्यसपछि त्यहाँ बसिरहेका छन्। उनीहरू सोझै नेपाली भूमिमा आएर बसे, सोझै नेपाली भूमि, अनि अरू भूमि पनि अतिक्रमण गर्न थाले। आदिकै साझा सवाल गर्यो। अब अहिले नेपाल गभर्मेन्टले रिटर्न वर्ष 2020 मनाउन लागिरहेको छ, मनाइराखेको छ। हामीलाई त्यसको बारे पनि मेरो दुःख के हो भने 2020 त कोरोनाले खाइदिहाल्यो कि। अब अहिले हाम्रो के छ भने सुस्तामा 1570 मिटरको यसैकै ठुलो मैले सुन्छु पुल बनिरहेको छ। त्यो पुल बन्ने बित्तिकै सुस्ता आफै पर्यटकीय स्थल बन्न जान्छ, आकर्षकको केन्द्र हुन्छ। यत्रो ठुलो पुल हेर्न मान्छे भारतबाट पनि आउँछन्, नेपालबाट पनि आउँछन्। यहाँ त सुस्ताबाट त तपाईँको महिनामा 30 दिन हुन्छ, लगभग 20 दिन मान्छेहरू यहाँ कुनै न कुनै संस्था, कुनै स्कुलबाट, कोही नेता, कहीँ न कहीँबाट यहाँ मान्छेहरू आइरहेका हुन्छन्। त्यसकारण मेरो अनुरोध के हो भने सरकारलाई तिमीहरू लगाउने ठाउँमा लगाउँदैनौ, कमसेकम सुस्ता क्षेत्रमा पनि लगानी लगाऊ। यता अहिले आउनुहुन्छ तपाईँ, यहाँ कुनै बस्ने व्यवस्था छैन, सभा हालको व्यवस्था छैन, एउटा सभा हालको लागि व्यवस्था गरिदिनुहोस्। तपाईँ पार्कको व्यवस्था गरिदिनुहोस्। यहाँ आउने झुलङ्गे पुल हेर्ने मान्छेहरू आउँदा त्यहाँ पार्क हेर्न जान्छ। एउटा कुरा म तपाईँलाई के बताउन चाहन्छु भने सुस्तामा र खास गरी एरियामा नराई माछा पनि प्रचार हुन्छ कि यो सुस्तामा चाहिँ एउटा झोलुङ्गे पुल भन्नुभयो अनि यहाँ चाहिँ पर्यटक चाहिँ के को आधारमा आउँछ? यो के कसरी यो पर्यटकको लागि आकर्षण केन्द्र हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब सुस्ता भनेको एउटा चर्चित तपाईँको अन्तर्राष्ट्रिय विषय पनि बनेको कुरा हो सुस्ता। त्यो सुस्ताको आफ्नै महत्त्व छ र अहिले चर्चामा पनि सुस्ताहरू छ। यहाँ सुस्ता देशप्रति प्रेम गर्ने व्यक्तिहरू जुन सुस्ता नजिक आउनुहुन्छ, पहाड कटेर यता बुटवल भैरावातिर आएर या त्रिवेणी साइडमा आउनुहुन्छ, उहाँलाई सुस्ता पुग्ने एकदमै आउनुहुन्छ र मन पनि हुन्छ, आउनु पनि हुन्छ। त्यस कारणले गर्दा यो झुलङ्गे पुल र प्लस सुस्ता अहिले जुन चर्चामा छ, सुस्ताको जुन एउटा आफ्नै महत्त्व छ, या सुस्ताबासीले जुन जमिन बचाएको छ त्यो महत्त्वले गर्दाखेरि मान्छेहरू धेरै आकर्षित हुन्छन्। चैत्र 6 गते यही ठाउँमा स्कुलमै बसेर त्यस समयका सांसद देवप्रसाद कलवार उर्फ सन्तु, सस्पेन्सन ब्रिजका डिजी शेखर पोखरेल, अरू लामो कुरा चाहिएन। त्यसमा अहिले के छ पुलको अवस्था, के भयो? अहिले 2072 चैत्र 6 गतेमा सुरु भएको पुल बिचमा तपाईँको 3 साल उसले केही गरेन, तपाईँको मोबिलाइजेसन लिएर 3-4 करोड रुपियाँ घुमायो। अहिले त्यो जेबीमा ठेका परेको रहेछ, त्रिशुली कन्स्ट्रक्सनले गर्न सकेन। अहिले आश्रय जेबीले दिनो रात कटेर युद्ध स्तरमा काम गरिरहेको छ। लगभग पाइलिङको 90% काम, 80% काम गरिसकेको छ। उताबाट पनि यो माथि पनि काम गरिरहेको छ। हामीहरू देखिरहेका छौँ, निरन्तर दिनरात गरेर काम गरिरहेका छन्। अर्को साल असारसम्म उहाँहरूले असारसम्म यो पुल हामीहरू उद्घाटन गरेर सुस्तावासीहरूलाई चल्ने गरी बनाएर गरिरहनु भएको छ र त्यो हामीलाई पनि अहिले आशा छ कि यो पुल हुन्छ। 2034 सालमा बाढी आएपछि नागरिकता भएको मान्छेलाई विस्थापित गरेर उता त्रिवेणी साइडमा ठटिया खोला, केौलानी, पर्सैया लगायत ठाउँमा राखिदियो। नागरिकता नभएका मान्छे बाध्य भएर फेरि सुस्ता आएर सुस्तामा अब त्यति बेला खेतीयोग्य जमिन थिएन, मरुभूमि बालुले ल्याएर थुपारिदियो। भारतमा गएर पारी, नेपाल, नर्सैयातिर, पकलिवातिर गएर मजदुरी गरेर या बस्न थाले। त्यसपछि यो पछि फेरि त्यो बाढीले त्यो मरुभूमि ठाउँलाई बालुवा थुपारेको ठाउँमा मलिलो माटो ल्याएर राखिदियो। त्यसपछि त्यो बिस्तारै बस्ती बढ्दै गयो। त्यो बढ्दा अहिले हाम्रो 3133 पुग्यो र अहिले हाम्रो यो सुस्ता नेपाल हो भनेर हामी। अब तपाईँ चाहिँ जस्तो हुन्छ नि, यो अभियानै गराएर अगाडि बढ्नु भएको छ, यहीँ आएर तपाईँलाई धम्की दिने अथवा त्यो उयोहरू गर्दा पनि चाहिँ धम्की दिने त्यस्तो हुन्छ कि? म बिर्सेँ त्यो त हामी त अभियानमा लाग्ने मान्छे भारततिर छिर्नै पाउनु। हाम्रो केही दोष होइन, हाम्रो हत्या कसैको हत्या पनि गरेको छैन, बदमास पनि होइन। सुस्ताको हकमा बोल्ने, सुस्ताको अभियानको लागि लाग्ने व्यक्तित्व जुन छ, त्यसमा खास गरेर आदम अङ्कल, उपाध्यक्ष अभियानका महिला नेत्री नुरजहाँ बेगम, हाम्रा सुस्ता बचाउ अभियानका अभियन्ता गोपाल प्रसाद गुरुङ र म आफू सुस्ता बचाउ अभियानका प्रवक्ता लगायतका अरू पनि केही मान्छेहरू हुनुहुन्छ यहाँ कि सुस्ताको लागि बोलिरहँदाखेरि हामी खास गरेर यो बिहारको बाटो हामी जाने गर्दैनौँ। तिनीहरूले झुटा मुद्दा लगाएर हामीहरूलाई धम्की दिने गर्छ। मेरै भिडियो गरेर तपाईँले सुस्ता क्विकमा बोल्नुहुन्छ भनेर हामी तपाईँ इन्डिया भए पनि हामीहरू तपाईँले उठाएर लिएर जान्छौँ भनेर विभिन्न किसिमको धम्की दिने गर्छन्। त्यो हाम्रो डराउन दिन्छन्, तर हामी डराउँदैनौँ। हाम्रो भूमि बचाउनुपर्छ, हाम्रो नेपाल आमाको अस्तित्व बचाउनुपर्छ, हाम्रो लागेका छौँ। तिनीहरूको हामीहरू भारत नगए पनि, भारत नछिरे पनि आफ्नो भूमिको लागि लडिरहेका छौँ। तिनीहरूले हामीलाई भारत नछिर्नु भनेर र विभिन्न किसिमको प्रलोभन, हम लोग तो मधेसी है ना भनेर पनि प्रलोभन दिन्छन्। हम लोग तो भारतीय है ना भनेर हामीले भन्छन्। मैले भन्छ होइन, हम लोग भारतीय नै है, मैं नेपाली हो, म नेपाली हो, मेरो आमा बुवा पनि नेपाली हुन्, मेरो बाजे पनि नेपाली हुन्, हामी भारतीय हो न भनेर पनि हामीले भन्ने गरेका छौँ। यहीँ आएर अप्रत्यक्ष रूपमा यहीँ त आउँदैनन् नि, सशस्त्र आउनुभन्दा पहिला सशस्त्र आइसकेपछि त तिनीहरूले बसेका छन्। कतिवटा छ अरे हाम्रो सशस्त्र क्याम्प अहिले हाम्रो एक ठाउँमा छ, लगभग 50 भन्दा बढीको टिम छ, त्यहाँ जवानहरू छन्। सशस्त्र आइसकेपछि बल्ल सुस्ता जोगिएको त्यो पनि हो। अर्को कुरा, हाम्रो यो जुन तटबन्धको कार्यक्रम भयो, तटबन्ध भएछ नदीमा, नायु नदीले हरेक साल कटान गरिरहेको थियो। तपाईँले मैले एउटा कुरा म जानकारी गराउन चाहन्छु। यहाँ बस्ने, यहाँबाट राजनीति गर्ने 5वटा कार्यकाल जितेका सांसद अहिले सुस्ता छिर्नु भएको छ। तर 2064मा दोस्रो संविधान सभाको चुनावमा यहाँ राजनीतिक परिवर्तन भयो। हाम्रा
यहाँका सांसद सन्तु जायसवाल उहाँलाई देवकुरा प्रसाद करवालले पनि चिन्नुहुन्छ। उहाँ जितेपछि 2071 यहाँ तटबन्धको लागि 10 करोड रुपियाँ ल्याएर तटबन्ध गराउनु भयो। झुलङ्गे पुल पनि आयो उहाँकै कार्यकालमा। त्यो तटबन्ध भएपछि आज सुस्ता जोगिएको हो र प्लस सशस्त्र आएर पनि सुस्ता जोगिएको हो। हामीहरूको त्यही हो, हामीहरूको जसले जे गरेको त्यो भन्नुपर्छ। सशस्त्र आइसकेपछि तिनीहरू सुस्तामा पस्ने हिम्मत भएन। अहिले हामी सुरक्षित छौँ। अहिले पनि तिनीहरूले कोसिस गर्छन्, तर हामी खबरदारी गर्ने गरेछौँ। हाम्रो बाँचुन्जेलसम्म हाम्रो पुर्खाले दिएको बलिदानी जुन हामीलाई सिकाउनु भएको छ उहाँको बलिदानी हामी बेकार जानेवाला दिनेवाला छैनौँ र आफ्नो भूमि बचाउनको लागि हामी निरन्तर तपाईँको खबरदारी गर्नेछौँ। आवश्यकता पऱ्यो भने आफ्नो जान पनि दिन सक्छौँ, तर सुस्ता भूमि 1 इन्ची भारतले दिन हामी तयार छैन। मलाई धेरै नै मन लागेको छ है।